स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 11 केमिस्ट्रीको च्याप्टर नम्बर 1 स्टार्ट गर्दैछौँ। अनि हाम्रो च्याप्टरको नाम रहेको छ फन्डामेन्टल्स अफ केमिस्ट्री। फन्डामेन्टल्स अफ केमिस्ट्री यो चाहिँ हाम्रो च्याप्टर नम्बर 1 हो, क्लास 11। जो स्टुडेन्ट क्लास 11 मा छ त्यो भर्खर अब क्लास 9 10 देखि त केमिस्ट्री पढ्दै आएको होला, तर क्लास 11 मा आइसकेपछि केमिस्ट्री अलिक हामी डेप्थमा पढ्नुपर्ने हुन्छ। त्यसैले यदि राम्ररी पढ्या छैन भने, सुरुदेखि नै मजाले बुझेर केमिस्ट्री पढ्या छैन भने पछि 12 मा जाँदाखेरि अर्ग्यानिक पोर्सन्स केमिस्ट्रीमा पढ्नुपर्ने हुन्छ, अर्ग्यानिक केमिस्ट्री पढ्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ धेरै अप्ठ्यारो हुन्छ। त्यसैले सुरुदेखि नै बुझेर हामीले केमिस्ट्री पढ्नुपर्ने हुन्छ। आज चाहिँ म क्लास 11 बोर्ड लेभल, जुन हाम्रो 11-12 बोर्ड लेभल हो, इन्ट्रान्स लेभल होइन। इन्ट्रान्समा जुन लेभलमा क्वेसन सोधिन्छ त्यो लेभलमा चाहिँ हामी यसमा पढ्दैनौँ, तर यसो बोर्ड लेभल हुने गरी जुन स्टुडेन्ट 11 मा छ, जसलाई 11 को बोर्ड दिएर 12 मा जानुपर्ने हुन्छ, त्यस्ता स्टुडेन्ट्सको लागि चाहिँ हामी केमिस्ट्रीको आज क्लास एनओएस को च्यानलमा लिएर आएको छौँ। अनि आज चाहिँ हाम्रो फर्स्ट डे हो केमिस्ट्रीको। यसमा चाहिँ हामी च्याप्टर 1 र हाम्रो च्याप्टर नेम रहेको छ फन्डामेन्टल्स अफ केमिस्ट्री। यसमा चाहिँ हामी आज अगाडि बढ्छौँ। अनि केमिस्ट्री पढ्नुभन्दा अगाडि केमिस्ट्री भनेको हो के त्यो चाहिँ पहिला बुझौँ। केमिस्ट्री भन्ने चाहिँ के हो त? हामी केमिस्ट्री किन पढ्छौँ? केमिस्ट्री एउटा ब्रान्च अफ साइन्स हो जसमा चाहिँ हामी कम्पोजिसन, प्रोपर्टिज अनि ट्रान्सफर्मेसन अफ म्याटरहरूको बारेमा चाहिँ पढ्छौँ। अनि यो केमिस्ट्री चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनभने हाम्रो एराउन्डमा जति पनि कुराहरू भइरहेको हुन्छ नि, त्यो सबै केमिस्ट्रीसँग रिलेटेड छ। जस्तै हामीले युज गर्ने साबुन भयो, सोप भयो, स्याम्पू भयो, कस्मेटिक आइटम्स भयो, त्यो सबै केमिस्ट्रीकै युज भएर उनीहरू प्रिपेयर गरे हो। सबैको केमिकल फर्मुलाहरू फरक हुन्छ। हामीले युज गर्ने सोपको केमिकल फर्मुलाहरू फरक हुन्छ। जस्तै हामी बिहान चिया खान्छौँ नि, चियामा नि हामी चियापत्ती हाल्छौँ, चिनी हाल्छौँ, अनि चियापत्ती हाल्दाखेरि हाम्रो चियाको रङ चेन्ज हुन्छ। त्यो चाहिँ सबै के भयो त? त्यो सबै केमिस्ट्री हो। त्यहाँ रियाक्सन्स भएको छ। हाम्रो शरीरमा आयन्सहरूले रियाक्सन गर्छन्, हाम्रो शरीरमा डिफ्रेन्ट आयन्सहरूको मुभमेन्ट हुन्छ। त्यो सबै के हो त? केमिस्ट्री त हो नि। त्यसैले केमिस्ट्री चाहिँ हाम्रो एभ्रिडे लाइफमा चारैतिर भइरहेको हुन्छ। त्यसैले त्यो सबै फेनोमेनाहरूलाई बुझ्नको लागि चाहिँ हामीले केमिस्ट्री पढ्नुपर्ने हुन्छ। हामीलाई थाहा छ नि, पेट्रोल बर्न हुन्छ तर वाटर चाहिँ बर्न हुँदैन। किन? पेट्रोलको के प्रोपर्टी छ त्यस्तो जसले गर्दाखेरि पेट्रोल चाहिँ हाइली कम्बस्टिबल हुन्छ? अनि डिफ्रेन्ट सब्स्टान्सेसहरूको डिफ्रेन्ट प्रोपर्टिज हुनुको कारण के हो? उनीहरूमा चाहिँ किन चेन्जेस अकर हुन्छ? अब जस्तै आगोमा पेट्रोल हाल्यो भने आगो चाहिँ मजाले झन् त्यो बेसरी बल्न थाल्छ भने, त्यही आगोमा पानी हालिदियो भने त्यो आगो चाहिँ निभ्छ। त्यसको मतलब पेट्रोलको प्रोपर्टी र वाटरको प्रोपर्टी के छ त? फरक छ। मिल्कलाई मतलब धेरै 2-3 दिनसम्म छोडिदियो भने त्यो साबरमा चेन्ज हुन्छ। किन त्यसको टेस्ट चाहिँ साबर किन भयो त? त्यहाँ केही भयो कि हो? त्यहाँ चाहिँ हामी फिजिकल अथवा केमिकल चेन्जेसहरू अकर हुन्छ। ब्याक्टेरियाहरूको ग्रो हुन थाल्छ र उनीहरूको ब्याक्टेरियल एक्सन पनि चाहिँ के हो त? केमिकल एक्सन जस्तै हुन्छ। हामी कुनै फलामको रडहरूलाई बाहिर राखिदियो भने त्यसमा रस्टिङ अकर हुन्छ। रस्टिङ हुनु नि के हो त? यो केमिस्ट्रीकै कुरोहरू हो। जस्तै हामी आइरन रड युज गर्छौँ नि, आइरन रड नेचरमा चाहिँ आइरन रडको फर्ममा पाइँदैन। त्यसलाई चाहिँ हामी आइरनहरूलाई सर्वप्रथम माइन्सहरूबाट, त्यसको ओर्सहरूबाट एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यो कसरी एक्सट्र्याक्ट गर्ने त? त्यो सबै कुराहरू चाहिँ हाम्रो केमिस्ट्री अन्तर्गत पर्दछन्। जति पनि केमिकल प्रोसेसहरू छ नि, त्यो सबै हाम्रो के हो त? केमिस्ट्री हो। अब जस्तै प्लास्टिक जुन हुन्छ, प्लास्टिक अहिले त म्याक्सिमम् कुराहरू प्लास्टिकको बन्न थालेको छ। पहिला वुडको बन्थ्यो, तर म्याक्सिमम् अहिले प्लास्टिकका सामानहरू हामी हेर्छौँ। त्यो प्लास्टिक्स त नेचरमा पाइँदैन नि। प्लास्टिक नेचरमा पाइँदैन, तर हामी प्लास्टिक चाहिँ
थुप्रै इनअर्ग्यानिक कम्पाउन्ड्सहरूलाई मिक्स गरेर हामी प्लास्टिक बनाउँछौँ। त्यसैले त्यो पनि के हो त एक किसिमको कि त्यसमा नि केमिस्ट्री इन्भल्भ भएको छ। त्यसैले हाम्रो एराउन्डमा हुने जति पनि केमिकल प्रोसेसहरू छन् त्यो सबै केमिस्ट्री अन्तर्गत आउँछ। त्यसैले केमिस्ट्री चाहिँ धेरै इम्पोर्टेन्ट छ। हामीले केमिस्ट्री पढ्नै पर्ने हुन्छ। यदि हामीले आफ्नो एराउन्डमा भइरहेको डे टु डे एक्टिभिटिज बुझ्न चाहन्छौँ भने हामीले चाहिँ केमिस्ट्री पढ्नै पर्ने हुन्छ। सो स्टार्ट गरौँ। वाट इज केमिस्ट्री? केमिस्ट्री भनेको चाहिँ के हो त? केमिस्ट्रीको म डेफिनेसन लेखिदिन्छु एकछिन। केमिस्ट्रीको डेफिनेसन है त। केमिस्ट्री चाहिँ के हो त? केमिस्ट्री इज अ branch of science which deals with the composition, properties and transformation of matter। केमिस्ट्री चाहिँ एउटा साइन्सको ब्रान्च हो जसमा चाहिँ हामीले के डिल्स गर्छौँ त? कुनै पनि सब्स्टान्सको कम्पोजिसन के हो त? त्यो के मिलेर बनिएको छ? त्यसको कन्स्टिट्युएन्ट्स पार्टिकल्सहरू के हो? अनि उनीहरूको प्रोपर्टिज के छ त? त्यसको बारेमा स्टडी गर्छौँ। र ट्रान्सफर्मेसन अफ म्याटर, एक फर्मदेखि अर्को फर्ममा म्याटरहरू कसरी ट्रान्सफर भइरहेछ त? यी सबै कुराहरूको स्टडी हामी केमिस्ट्री भन्ने branch of science मा गर्छौँ। So chemistry is a branch of science which deals with the composition, properties and transformation of matter. For convenience, chemistry लाई अझै हामी थुप्रै मेजर सब ब्रान्चेसहरूमा चाहिँ डिभाइड गरेका छौँ। यसको फर्दर डिभिजन चाहिँ केमिस्ट्री इज subdivided into following major branches। केमिस्ट्रीलाई नि हामी फलोइङ मेजर ब्रान्चेसहरूमा इम्पोर्टेन्ट ब्रान्चेसहरूमा के गरेका छौँ त? डिभाइड गरेका छौँ। केमिस्ट्रीको मेजर ब्रान्चेसहरू के भयो त? अर्को हुन्छ हाम्रो इनअर्ग्यानिक केमिस्ट्री, अर्को ब्रान्च हुन्छ हाम्रो फिजिकल केमिस्ट्री, नेक्स्ट ब्रान्च हुन्छ हाम्रो अर्ग्यानिक केमिस्ट्री, नेक्स्ट ब्रान्च हुन्छ हाम्रो एनालाइटिकल केमिस्ट्री, अर्को ब्रान्च हुन्छ हाम्रो बायोकेमिस्ट्री, अर्को हुन्छ हाम्रो इन्डस्ट्रियल केमिस्ट्री, अर्को पार्ट हुन्छ हाम्रो न्युक्लियर केमिस्ट्री। यिनीहरू चाहिँ केमिस्ट्रीहरूलाई, केमिस्ट्री भन्ने सब्जेक्टलाई फर्दर सब डिभाइडेड गरेका छन्। यो हाम्रो 6वटा कतिवटा 1 2 3 4 5 6वटा सब पार्टहरूमा चाहिँ केमिस्ट्रीलाई के गरेको छ त? फर्दर सब डिभाइड गरेको छ। इनअर्ग्यानिक, फिजिकल, अर्ग्यानिक, एनालाइटिकल, बायोकेमिस्ट्री, इन्डस्ट्रियल केमिस्ट्री, न्युक्लियर केमिस्ट्री, यिनीहरू चाहिँ हाम्रो केमिस्ट्रीको फर्दर सब क्लासिफिकेसन्स भयो। अब हामी इनअर्ग्यानिक केमिस्ट्रीमा के पढ्छौँ त? इनअर्ग्यानिक केमिस्ट्रीमा हामी के पढ्छौँ? जति पनि इनअर्ग्यानिक कम्पाउन्ड्सहरू छ नि, जुन चाहिँ जसको नेचर अर्ग्यानिक छैन। इनअर्ग्यानिक कम्पाउन्ड्स भनेको पहिला के धारणा थियो भने कम्पाउन्ड्स दुई किसिमको हुन्छ। सुन है राम्ररी,
पहिला के धारणा थियो भने मान्छेहरूको के सोचाइ थियो भने कम्पाउन्ड्स दुई किसिमको हुन्छ, एउटा अर्ग्यानिक अर्को इनअर्ग्यानिक। अनि अर्ग्यानिक कम्पाउन्ड्स कस्तो कम्पाउन्ड्सले अर्ग्यानिक भन्ने त जुन चाहिँ अर्ग्यानिक मेटरमा पाइन्छ, लिभिङ बिङ्सको शरीरमा पाइने, जस्तै प्लान्ट्स अथवा एनिमल्सहरूको शरीरमा पाउने कम्पाउन्ड्सहरूलाई अर्ग्यानिक कम्पाउन्ड्स भनिन्थ्यो भने जुन चाहिँ हाम्रो नेचरमा अकर हुन्छ, फ्रिली जुन नेचरमा पाइरहेको हुन्छ, लिभिङ क्रिएचर्सको बडीबाट एक्सट्र्याक्ट गर्न सकिँदैन, त्यस्तालाई चाहिँ हामी इनअर्ग्यानिक कम्पाउन्ड्स भन्थ्यौँ। र इनअर्ग्यानिक कम्पाउन्ड्सहरूलाई स्टडी गर्नको लागि जुन केमिस्ट्रीको पार्ट हुन्छ त्यसलाई हामी इनअर्ग्यानिक केमिस्ट्री भन्छौँ। अब अर्को पार्ट हुन्छ हाम्रो फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्रीमा हामी के गर्छौँ त, जति पनि फिजिकल लजहरू छ, केमिस्ट्री हामी त्यतिकै हावातालमा पढ्न सक्दैनौँ नि। केमिस्ट्रीलाई नि मजाले पढ्नको लागि त्यसमा नि केही लजहरू हुन्छ, त्यसमा नि केही म्याथमेटिकल अपरेसन्सहरू हामीले गर्नुपर्ने हुन्छ। सो त्यो म्याथमेटिकल अपरेसन्सहरू जस्तै इम्पोर्टेन्ट च्याप्टर भयो हाम्रो एटोमिक स्ट्रक्चर भन्ने च्याप्टर भयो, मोल कन्सेप्टका च्याप्टर भयो, अनि त्यस पछाडि इलेक्ट्रोकेमिस्ट्री, केमिकल काइनेटिक्स जस्ता च्याप्टरहरूलाई चाहिँ हामी फिजिकल केमिस्ट्रीमा राखेछौँ, किन यो च्याप्टरमा हामी म्याथमेटिकल इक्वेसन्स अथवा रिलेसन्सहरू एप्लाई गर्न सक्छौँ। अनि यस्ता केमिस्ट्रीका पार्ट्सहरू चाहिँ हामी फिजिकल केमिस्ट्री भन्ने सब डिभिजनमा चाहिँ पढ्छौँ। त्यस्तै आउँछ हाम्रो अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरूको स्टडी गर्नको लागि चाहिँ केमिस्ट्रीको पार्ट एउटा छुट्टै बनाइएको छ, जसलाई हामी अर्ग्यानिक केमिस्ट्री भन्छौँ। अब अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ हामी अर्ग्यानिक कम्पाउन्ड्सहरूको बारेमा पढ्छौँ र हामीलाई थाहा छ अर्ग्यानिक कम्पाउन्ड्सहरू हाइड्रोकार्बन्स हो। मेनली अर्ग्यानिक कम्पाउन्ड्सहरूको कम्पोजिसन म्याक्सिमम कार्बन र हाइड्रोजन मिलेर बन्या हुन्छ। हामीलाई थाहा छ नि कार्बनको क्याटानेसन प्रपर्टी हो। यो कार्बनको क्याटानेसन प्रपर्टीले गर्दाखेरि चाहिँ कार्बनले ठुल्ठुला लिङ्केजहरू फर्म गर्छ र ठुल्ठुला कम्पाउन्ड्सहरूको फर्मेसन हुन्छ, जसमा कार्बनको सङ्ख्या मोर देन 1000 नि हुनसक्छ। त्यस्ता मोलिक्युलहरूको स्टडी हामी अर्ग्यानिक केमिस्ट्रीमा गर्छौँ। एनालाइटिकल केमिस्ट्री, अब जस्तै यो प्र्याक्टिकल पोइन्ट अफ भ्यू, अब जस्तै हामी कुनै प्र्याक्टिकल गर्छौँ नि, केमिस्ट्री ल्याबमा प्र्याक्टिकल गर्छौँ, प्र्याक्टिकल आयन्सहरूको टेस्ट गर्नुपर्ने हुन्छ। त्यहाँ एसिडिक रेडिकल हो कि बेसिक रेडिकल हो, त्यस्ता टेस्ट गर्नुपर्ने हुन्छ। कुन रिएजेन्ट हाल्दाखेरि कुन आयन्सको टेस्ट गर्ने हो, यी सबै कुराहरू चाहिँ हामी एनालाइटिकल केमिस्ट्री भन्ने पार्टमा पढ्छौँ। बायोकेमिस्ट्री नामले नै सजेस्ट गर्दैछ के त, बायोकेमिस्ट्री। अब केमिस्ट्रीको युज चाहिँ बायोलोजी भनेको लिभिङ अर्ग्यानिजम। हाम्रो शरीरमा केमिस्ट्रीको के युज भइरहेछ त, हाम्रो बडीमा कस्तो खालको केमिकल चेन्जेसहरू भइरहेछ त, यी सबै कुराहरू चाहिँ हामी बायोकेमिस्ट्री भन्ने पार्टमा हेर्छौँ। इन्डस्ट्रियल केमिस्ट्रीमा के हुन्छ भने अब हामी इन्डस्ट्रीमा त थुप्रै कुराहरू म्यानुफ्याक्चर गर्छौँ हो। त्यो कुराहरू म्यानुफ्याक्चर गर्नको लागि हामीलाई के रिएजेन्ट चाहिन्छ, त्यो रिएजेन्टको के प्रपर्टी हो, त्यो रिएजेन्टमा कस्तो रिएक्सन गराउँदाखेरि कस्तो खालको प्रोडक्ट बन्छ हो, त्यो सबै कुराहरू जुन चाहिँ हाम्रो इन्डस्ट्री पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट हुन्छ, ती सबै कुराहरूको केमिस्ट्री चाहिँ हामी इन्डस्ट्रियल केमिस्ट्री भन्ने पार्टमा हेर्छौँ। अब न्युक्लियर केमिस्ट्री, अहिले हामीहरूलाई थाहा छ नि यो न्युक्लियर केमिस्ट्री किन इम्पोर्टेन्ट हुन्छ भने न्युक्लियर पावर प्लान्टहरूमा हामी के गर्छौँ त, न्युक्लियर पावर रेडियो एक्टिभ सब्स्टान्सेसहरूलाई हामी डिके गरेर त्यहाँ चाहिँ हामी न्युक्लियर फिजन अथवा फ्युजन टाइपका न्युक्लियर रिएक्सन्सहरू गराउँछौँ। अब त्यति बेला जुन केमिस्ट्री एप्लिकेबल हुन्छ त्यो केमिस्ट्रीको स्टडी चाहिँ हामी न्युक्लियर केमिस्ट्री भन्ने पार्टमा गर्छौँ। यो जुन हाम्रो कति 7वटा, यो चाहिँ 6 नम्बर भयो, यो चाहिँ 7 नम्बर भयो, यो 7वटा चाहिँ हाम्रो केमिस्ट्रीको मेन चाहिँ के भयो त, सब डिभिजन भयो। अब यसमा अझै अगाडि बढ्दाखेरि हामी के हेर्छौँ, म्याटर भनेको के हो त, वाट इज म्याटर भनेको के हो त। हामीलाई थाहा छ नि म्याटर भनेको हाम्रो एराउन्डमा जति पनि कुराहरू छ नि, यदि त्यसमा मास छ र यदि त्यसले ठाउँ छेक्छ भने, ठाउँ ओगट्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, म्याटर भन्छौँ। र म्याटरलाई हामी आफ्नो सेन्स अर्ग्यानले फिल नि गर्न सक्नु पर्यो है त। वाट इज म्याटर? म्याटर इज एनिथिङ द्याट हेज मास और विच अकुपाई स्पेस। म्याटर इज एनिथिङ which occupies space, possesses mass and can be judged by one or
one or more of the five senses. म्याटर भनेको जे नि हुनसक्छ, तर त्यसमा क्राइटेरिया चाहिँ के हो त म्याटर हुनको लागि? त्यसमा मास हुनु पऱ्यो र त्यसले चाहिँ स्पेस अकुपाई गर्नु पऱ्यो र त्यो म्याटरलाई हामीले आफ्नो 5 वटा सेन्स अर्ग्यानमध्ये कुनै एउटा या एउटाभन्दा बढी सेन्स अर्ग्यानको मद्दतले हामी त्यसलाई फिल गर्न सक्नु पऱ्यो। सो यो सबै क्राइटेरिया कुनै पनि सब्स्टान्स, कुनै पनि अब्जेक्ट, कुनै पनि बडीमा छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? म्याटर भन्छौँ। अब हामी हेर्छौँ म्याटरको क्लासिफिकेसन। क्लासिफिकेसन अफ म्याटर। म्याटरलाई कसरी क्लासिफाई गर्ने त? अब हामी म्याटरको क्लासिफिकेसन हेर्छौँ। मेनली थाहा छ नि, यो म्याटर जुन छ म्याटरलाई हामी दुईटा क्लासमा क्लासिफाई गर्न सक्छौँ। त्यो क्लासिफिकेसन हेरौँ। त्योभन्दा नि पहिला हामी सुरुदेखि नै क्लासिफाई गरौँ ल। हाम्रो यो सबभन्दा मेन र मेजर क्लासिफिकेसन हाम्रो चाहिँ के छ त? द युनिभर्स हो। यो सबभन्दा सुरुमा युनिभर्स, र यो युनिभर्स चाहिँ दुईटा कुराले मिलेर बनेको छ। कि त युनिभर्समा म्याटर छ जसको मास र जसले ठाउँ ओगट्छ, कि त युनिभर्समा एनर्जी छ, है त। यो दुईटा मेजर क्लासिफिकेसन भयो। अब यो म्याटरको जुन क्लासिफिकेसन छ नि, अब यो चाहिँ हामी गर्छौँ। म्याटरको दुईटा क्लासिफिकेसन हुन्छ। एउटा हुन्छ फिजिकल क्लासिफिकेसन र अर्को हाम्रो हुन्छ केमिकल क्लासिफिकेसन। फिजिकल क्लासिफिकेसन र केमिकल क्लासिफिकेसन। अब यो जुन हाम्रो फिजिकल क्लासिफिकेसन छ नि, यसलाई नै हामी सब क्लासिफाई गरेका छौँ। सोलिड्समा, लिक्विडमा, ग्यासमा। यो सोलिडको इक्जाम्पल के हुनसक्छ? जस्तै सल्ट, कमन सल्ट। लिक्विडको इक्जाम्पल के हुनसक्छ त? वाटर। ग्यासको इक्जाम्पल के हुनसक्छ त? एयर। यसरी हामी चाहिँ सोलिड, लिक्विड, ग्यासमा चाहिँ के गरेका छौँ त? क्लासिफाई गरेका छौँ। अब यो केमिकल क्लासिफिकेसन हेर्ने हो भने केमिकल क्लासिफिकेसन नि दुई किसिमको हुन्छ। यसलाई हामी मिक्सचरको क्लासिफिकेसन नि भन्छौँ। मिक्सचरको क्लासिफिकेसन हुन बित्तिकै यो के हुन्छ त? होमोजेनियस मिक्सचर। र यतापट्टि के हुने भयो त? हेटेरोजेनियस मिक्सचर। होमोजेनियस मिक्सचर र हेटेरोजेनियस मिक्सचर। अब यो होमोजेनियस जुन हाम्रो मिक्सचर छ नि, होमोजेनियस म्याटर नि भन्न सक्छौँ या मिक्सचर्स नि भन्न सक्छौँ, कन्फ्युजन नहुनु होला। केमिकल क्लासिफिकेसनमा होमोजेनियस म्याटर अथवा होमोजेनियस मिक्सचर, हेटेरोजेनियस म्याटर अथवा हेटेरोजेनियस मिक्सचर हामी भन्न सक्छौँ। र यो जुन हाम्रो होमोजेनियस म्याटर छ नि, यो हाम्रो होमोजेनियस मिक्सचर छ नि, यो होमोजेनियस मिक्सचरको हामी अर्को क्लासिफिकेसन के गर्न सक्छौँ त? प्योर सब्स्टान्स गर्न सक्छौँ। अनि यसको अर्को क्लासिफिकेसन चाहिँ के हुन सक्छ त हामीसँग? होमोजेनियस मिक्सचर्स हुन सक्छ। यहाँ नि मैले होमोजेनियस मिक्सचर्स लेखेँ, माथि नै लेखेको छु, कन्फ्युजन हुन सक्छ है। त्यसैले चाहिँ के गर्छु भने यसलाई चाहिँ होमोजेनियस म्याटर लेखिदिन्छु म। यो नि हाम्रो म्याटर अथवा मिक्सचर लेख्न सकिन्छ। एउटै कुरो हो, म्याटर लेख या मिक्सचर्स लेख। र यो होमोजेनियस म्याटरको फेरि दुईटा क्लासिफिकेसन भयो, एउटा प्योर सब्स्टान्स र एउटा होमोजेनियस मिक्सचर्स। अनि होमोजेनियस मिक्सचर्सको इक्जाम्पल्स हामी के लिन सक्छौँ त? सोल्युसन्स हुनसक्छ हाम्रो, अनि त्यसपछि एलवाइज हुनसक्छ, किनकि यसमा चाहिँ के हुन्छ त? कम्पोजिसन चाहिँ कन्स्ट्यान्ट हुन्छ है। कम्पोजिसन्स चाहिँ हेटेरोजेनियस मिक्सचर्समा त कम्पोजिसन्स कन्स्ट्यान्ट हुँदैन नि, तर यसमा चाहिँ कम्पोजिसन्स, होमोजेनियस मिक्सचर्समा के हुन्छ त? कम्पोजिसन्स कन्स्ट्यान्ट हुन्छ। र यो हाम्रो जुन प्योर सब्स्टान्स छ, प्योर सब्स्टान्सको चाहिँ अझै दुईटा क्लासिफिकेसन्स हुन्छ। एउटा हुन्छ एलिमेन्ट्स
र चाहिँ अर्को के हुन्छ त कम्पाउन्ड्स। एउटा हुन्छ एलिमेन्ट्स, अर्को चाहिँ के हुन्छ त कम्पाउन्ड्स। फेरि एलिमेन्ट 3 किसिमको हुन सक्छ। एउटा हुन सक्छ हाम्रो मेटल्स, अर्को हुन सक्छ हाम्रो नन मेटल्स, र थर्ड नम्बरमा हाम्रो के हुन सक्छ त मेटलोइड्स। मेटलोइड्समा चाहिँ मेटल्स अथवा नन मेटल्स दुईटैको प्रोपर्टी हुन्छ। मेटल्सको इक्जाम्पल ल भनौँ त, मेटल्सको इक्जाम्पल के हो तपाईहरुलाई थाहा होला, ल भन्नुस् त। अब हजुरले भन्दा त म सुन्दिनँ, त्यसैले कपीमा चाहिँ लेख्नु होला। एउटा इक्जाम्पल्स मेटल्सको के हुन सक्छ, आइरन हुन सक्छ, गोल्ड हुन सक्छ, जति नि कोइनेज मेटल्स हो नि सबै, सिल्भर हुन सक्छ, कपर हुन सक्छ, इटिसी। र नन मेटल्सको इक्जाम्पल के हुन सक्छ भन्नु त। नन मेटल्सको इक्जाम्पल अक्सिजन भयो, सल्फर भयो, कार्बन भयो, फस्फोरस भयो, इटिसी। यो चाहिँ सबै के हो त नन मेटल्सको इक्जाम्पल हो। त्यस्तै मेटलोइड्सको इक्जाम्पल के हुन सक्छ, मेटलोइड्सको इक्जाम्पल हाम्रो के हुन्छ त बोरन हुन्छ, सिलिकन हुन्छ, एसेक्ट्रा है त। बोरन सिलिकन चाहिँ मेटलोइड्स हो। मेटलोइड्स भनेको यसमा चाहिँ मेटालिक अथवा नन मेटालिक क्यारेक्टर दुवै भएको हुनाले गर्दाखेरि हामी चाहिँ यसलाई के भने हो त मेटलोइड्स भने हो। अब चाहिँ हामी कम्पाउन्ड्सको क्लासिफिकेसन हेर्छौँ। कम्पाउन्ड्सलाई नि हामी दुई पार्टमा डिभाइड गरेका छौँ। एउटा चाहिँ हाम्रो इनअर्ग्यानिक कम्पाउन्ड्स हो, इनअर्ग्यानिक कम्पाउन्ड्स हो भने अर्को चाहिँ हाम्रो के हो त अर्ग्यानिक कम्पाउन्ड्स हो। इनअर्ग्यानिक कम्पाउन्ड्सको इक्जाम्पल्स भन्नु त। इनअर्ग्यानिक कम्पाउन्ड्सको इक्जाम्पल्स मैले भनेको थिएँ नि, जुन चाहिँ हाम्रो शरीरमा पाइँदैन, नेचरमा पाइरह हुन्छ, त्यो चाहिँ हाम्रो इनअर्ग्यानिक कम्पाउन्ड्स। यसको इक्जाम्पल्स चाहिँ जस्तै सोडियम क्लोराइड, NaCl भयो, वासिङ सोडा भयो, इटिसी चाहिँ के हो त इनअर्ग्यानिक कम्पाउन्ड्स हो। अर्ग्यानिक कम्पाउन्ड्सको इक्जाम्पल जति नि पेट्रोलियम प्रोडक्ट्सहरू छ नि, पेट्रोलियम्स, सिन्थेटिक फाइबर्सहरू भयो, अल्कोहल, बेन्जिनहरू भयो, यो सबै हाम्रो के हो त अर्ग्यानिक कम्पाउन्ड्स। अल्कोहल भयो, बेन्जिन भयो, एनिलिन भयो, टोलिन भयो, एसेक्ट्रा। यो चाहिँ सबै के हुन्छ हाम्रो अर्ग्यानिक कम्पाउन्डको क्लासिफिकेसन्स हो। यसरी चाहिँ हामी क्लासिफिकेसन गरेका छौँ। हाम्रो के को त म्याटरको क्लासिफिकेसन्स हो। तपाईहरु आफ्नो नोटमा यो सबै कुराहरू सार्दै गर्नु होला, यो एक्जाम्पल्सहरू लेख्दै गर्नु होला। पछि एक्जामको बेला चाहिँ यहीँबाट पढ्दा नि के हुन्छ त सजिलो हुन्छ। अनि अब चाहिँ हाम्रो यो क्लासिफिकेसन भइसकेपछि अब चाहिँ हामी यो क्लासिफिकेसनको बारेमा अझै डिटेलमा पढ्छौँ। जुन हाम्रो यो फिजिकल क्लासिफिकेसन थियो नि, फिजिकल क्लासिफिकेसनमा हाम्रो सोलिड लिक्विड ग्यास थियो। यो सोलिड लिक्विड ग्यासको बारेमा चाहिँ हामीले मजाले पढ्नुपर्ने हुन्छ। अब सोलिड चाहिँ के हुन्छ त, अर्डिनरी टेम्परेचर र प्रेसरमा सोलिडको डिफिनिट सेप एन्ड भोल्युम हुन्छ। अर्डिनरी टेम्परेचर प्रेसरको कन्डिसन छ भने अब हामी फिजिकल क्लासिफिकेसनमा के हेर्छौँ त सोलिडको प्रोपर्टी हेर्छौँ। कस्तो सब्स्टान्सलाई सोलिड भन्ने त, यदि अर्डिनरी टेम्परेचर प्रेसर छ, नर्मल टेम्परेचर प्रेसरमा चाहिँ यसको चाहिँ के हुन्छ त डिफिनिट सेप एन्ड भोल्युम हुन्छ। डिफिनिट सेप एन्ड भोल्युम हुन्छ। अनि सोलिडमा चाहिँ के हुन्छ भने पार्टिकल्सहरू जुन हुन्छ नि एकदमै क्लोजली प्याक्ड भएर बसेको हुन्छ, विथ भेरी लिटल स्पेस हुन्छ पार्टिकल्सहरूको बिचमा। जस्तै यो मेरो सोलिड्सको क्रिस्टल्स हो भने सोलिड्सको क्रिस्टल्सहरू एकदमै क्लोजली प्याक्ड भएर बसेका हुन्छन्। त के लेख्न सकिन्छ, पार्टिकल्स आर भेरी क्लोजली प्याक्ड। पार्टिकल्स आर भेरी क्लोजली प्याक्ड with very little space between them है त। particles are very closely packed with very little space between them। पार्टिकल्सहरू एकदमै क्लोजली प्याक्ड भए हुन्छन् र पार्टिकल्सहरूको बिचमा इन्टर एटोमिक अथवा इन्टर मोलिकुलर जुन ग्याप हुन्छ नि, इन्टर मोलिकुलर जुन स्पेस हुन्छ नि, त्यो के हुन्छ त
एकदमै कम हुन्छ। अनि जुन मोलिक्युल्सहरू हुन्छ, मोलिक्युल्सहरू टाइटली हेल्ड हुन्छ बाई स्ट्रङ फोर्स अफ एट्र्याक्सन्स। जुन मोलिक्युल्स हुन्छ, सोलिडमा जुन मोलिक्युल्सहरू हुन्छ, मोलिक्युल्स आर के हुन्छ त टाइटली हेल्ड। मोलिक्युल्स आर टाइटली हेल्ड बाई स्ट्रङ फोर्सेस अफ एट्र्याक्सन। स्ट्रङ फोर्सेस अफ एट्र्याक्सनले गर्दाखेरि यो मोलिक्युल्सहरू के हुन्छ त टाइटली प्याक्ड हुन्छ, यताउता जाँदैन। यही तीनटा कारणले गर्दाखेरि चाहिँ के हुन्छ त सोलिड्सहरूको डिफिनिट सेप अथवा भोल्युम हुन्छ। अब हामी अर्को बारेमा पढ्छौँ। अर्को बारेमा अब के पढ्छौँ त हामी लिक्विड। यसो गरौँ, एउटा चार्ट जस्तो बनाऊँ। चार्ट जस्तो बनाएर पढ्दाखेरि चाहिँ के हुन्छ त सजिलो हुन्छ है त। पक्नु यो सोलिड लिक्विड यो सबैको एउटा सिम्पल चार्ट जस्तो बनाउँछु म। लेख्छु म यहाँ। चार्ट फर्ममा पढ्यो भने, कम्पेरिजन फर्ममा पढ्यो भने के हुन्छ त सजिलो हुन्छ। ठिक छ, मैले सोलिडको लेखिदिइसकेँ। त्यही अनुसार म लिक्विडको नि लेखिदिन्छु, अनि लास्टमा चाहिँ म चार्ट बनाउँछु। सोलिड भयो। अब लिक्विडको चाहिँ के छ त क्राइटेरिया। लिक्विडमा के हुन्छ त यसको चाहिँ डिफिनिट भोल्युम हुन्छ, तर डिफिनिट सेप चाहिँ हुँदैन। ह्याभ डिफिनिट भोल्युम। भोल्युम चाहिँ के हुन्छ त फिक्स्ड हुन्छ, बट डज नट ह्याभ डिफिनिट सेप। सेप चाहिँ डिफिनिट हुँदैन है। लिक्विडलाई जुनसुकै भाँडोमा राख्नु, लिक्विडले त्यही भाँडोको के गर्छ त सेप एक्वायर गर्छ, तर भोल्युम चाहिँ फिक्स हुन्छ। 1 लिटर पेट्रोललाई तपाईँले बकेटमा राख्नु या बोतलमा राख्नु, भोल्युम त 1 लिटर नै हो, तर त्यसको सेप चाहिँ फरक फरक भइदिन्छ। बोतलमा राख्दाखेरि बोतलको सेप एक्वायर गर्छ, बकेटमा राख्दाखेरि बकेटको सेप एक्वायर गर्छ। त्यसैले चाहिँ भोल्युमको चाहिँ के हुन्छ त लिक्विडको चाहिँ के हुन्छ त भोल्युम डिफिनिट हुन्छ, फिक्स्ड हुन्छ, तर चाहिँ सेप चाहिँ डिफिनिट हुँदैन। लिक्विडले चाहिँ कन्टेनरको सेप एक्वायर गर्छ, जुन भाँडोमा हामी राख्छौँ नि त्यसकै सेप एक्वायर गरेको कारणले गर्दाखेरि यसको सेप चाहिँ के हुन्छ त डिफिनिट हुँदैन। तर यसमा नि मोलिक्युल्सहरू क्लोजली प्याक्ड हुन्छ, नजिकै नजिकै हुन्छ, तर टाइटली हेल्ड हुँदैन। सोलिड जस्तो टाइटली हेल्ड हुँदैन मोलिक्युल्सहरू। Molecules are closely packed. Molecules are closely packed, but not tightly held. Tightly held हुँदैन like solids. सोलिड्समा के हुन्छ त मोलिक्युल्सहरू क्लोजली प्याक्ड नै हुन्छन् र टाइटली हेल्ड नै हुन्छन्। यसमा चाहिँ के हुन्छ त मोलिक्युल्सहरूको बिचमा अलिअलि चाहिँ इन्टर मोलिकुलर अथवा इन्टर एटोमिक ग्याप चाहिँ के हुन्छ त डेभलप हुन्छ। यो डिस्टेन्स जुन हेर्दै हुनुहुन्छ नि, यो मोलिक्युल्सहरूको बिचको डिस्टेन्स, यो चाहिँ सोलिड्सको कम्पेरिजनमा अलिक के हुन्छ त बढी हुन्छ। त्यही पनि मोलिक्युल्सहरू क्लोजली नै प्याक्ड हुन्छन्, एक अर्काको नजिकै हुन्छन् मोलिक्युलहरू, तर उनीहरूको बिचमा चाहिँ यो तान्ने फोर्स हुन्छ नि टाइटली हेल्ड भएको हुँदैन, तर क्लोजली चाहिँ प्याक्ड भएको हुन्छ। अनि मोलिक्युल्सहरूको प्रोपर्टी चाहिँ के छ भने यो लिक्विडमा मोलिक्युल्सहरूको प्रोपर्टी के छ भने एउटा मोलिक्युल्स अर्को मोलिक्युलको ओभरमा स्लाइड गर्न सक्छ। यही कारणले गर्दाखेरि लिक्विड के हुन्छ त फ्लो गर्छ। मोलिक्युल्स क्यान स्लाइड वन ओभर द अदर इजिली इन लिक्विड स्टेट। लिक्विड स्टेटमा के हुन्छ त मोलिक्युल्सहरू एक अर्कामाथि स्लाइड गर्न सक्छ। यही कारणले गर्दाखेरि लिक्विडको के हुन्छ त फ्लुइडिटी नेचर, फ्लो हुने नेचर हुन्छ है त। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट भयो। यसमा चाहिँ इन्टरमोलिकुलर स्पेस सोलिडको कम्पेरिजनमा बढी हुन्छ, ग्यासको कम्पेरिजनमा थोरै हुन्छ। पार्टिकल्सहरू क्लोजली प्याक्ड हुँदाहुँदै यसमा चाहिँ पार्टिकल्सहरू टाइटली हेल्ड नभएको कारणले गर्दाखेरि चाहिँ पार्टिकल्सहरू लिटल बिट कम्पेयर टु सोलिड पार्टिकल्सहरू फ्री टु मुभ हुन्छ, यताउता मुभ गर्न सक्छ। अब हामी हेर्छौँ ग्यासको बारेमा। ग्यासको के प्रोपर्टी छ त। अब हामीलाई थाहा छ ग्यासको नाइदर डिफिनिट सेप नर भोल्युम। यसको न त भोल्युम नै सेफ हुन्छ, न त यसको
न त यसको भोल्युम नै डिफिनिट हुन्छ, भोल्युम नै फिक्स्ड हुन्छ, न त यसको सेप नै फिक्स्ड हुन्छ। हामी लेख्न सक्छौँ नाइदर definite volume nor definite shape। यसको सेप नि डिफिनिट हुँदैन, यसको भोल्युम नि डिफिनिट हुँदैन। किनकि यसको पार्टिकल्सहरूको बिचमा इन्टरमोलिकुलर ग्याप चाहिँ एकदमै बढी हुन्छ, पार्टिकल्सहरू एकदमै लुजली हेल्ड भए हुन्छन्, पार्टिकल्स आर फ्री टु मुभ हियर एन्ड देयर इन अ ऱ्यान्डम मोसन्स। त्यसैले ग्यास तपाईँलाई थाहा होला नि, यदि रुमको एउटा कर्नरमा पर्फ्युम स्प्रे गर्नुहुन्छ भने एकछिनपछि त्यो पर्फ्युमको फ्रेग्रेन्स पुरै रुममा फैलिन्छ नि, किनभने पर्फ्युमको पार्टिकल्सहरू ग्यासियस स्टेजमा हुन्छन्। त्यो बिस्तारै त्यो रुमको होल भोल्युमलाई के गर्छ त एक्वायर गर्छ। यही कारणले गर्दाखेरि हामी के भन्छौँ, त्यही पर्फ्युम यदि बोतलमा छ भने त्यो पर्फ्युम बोतलको भोल्युम एक्वायर गरे हुन्छ, त्यही पर्फ्युमलाई यदि मैले यो स्पेसमा स्प्रे गरिदिएँ भने त्यो स्पेसको होल भोल्युमलाई अकुपाई गर्छ। त्यसैले यसको भोल्युम चाहिँ के हुन्छ त डिफिनिट हुँदैन। र जुन कन्टेनरमा राख्यो त्यही कन्टेनरको सेप एक्वायर गरेको हुनाले यसको चाहिँ सेप पनि के हुन्छ त डिफिनिट हुँदैन। अनि ग्यासियस स्टेटमा चाहिँ के हुन्छ त मोलिक्युल्सहरू एकदमै फार एपार्ट सिचुएटेड भए हुन्छन् र दे आर फ्री टु मुभ इन अल द पोसिबल डिरेक्सन्स। ऱ्यान्डम मोसन्स गर्न सक्छ मोलिक्युल्सहरू। यो कुरो हामी लेखौँ, मोलिक्युल्स आर very far apart and free to move in all possible directions। Molecules are very far apart and free to move in all possible directions। मोलिक्युल्सहरू all possible डिरेक्सन्समा मुभ गर्न सक्छ। र अर्को इम्पोर्टेन्ट कुरो के छ भने इन ग्यासियस स्टेट द इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन्स आर भेरी विक। इन gaseous state the intermolecular forces of attractions are very weak। यो चाहिँ हाम्रो केही इम्पोर्टेन्ट प्रपर्टीहरू भयो। यसमा चाहिँ अझै हामी चार्ट बनाएर अझै इम्पोर्टेन्ट प्रपर्टीहरू हेर्छौँ। यो चाहिँ हाम्रो सोलिड लिक्विड ग्यासको केही इम्पोर्टेन्ट प्रपर्टी, बेसिक्स प्रपर्टी तपाईँहरूलाई थाहा होला, यो प्रपर्टीहरू भयो। अब चाहिँ हामी के गर्छौँ भने सोलिड लिक्विड ग्यासको चाहिँ प्रपर्टीहरूलाई चाहिँ के गर्छौँ त कम्पेरिजन गर्छौँ एउटा टेबलको फर्ममा। अनि के हुन्छ त झन् हाम्रो कुरोहरू सजिलो हुँदै जान्छ। comparisons of the properties of solids, liquids and gases। सोलिड्स लिक्विड्स एन्ड ग्यासेसहरूको चाहिँ के गर्छौँ त हामी अब यसको प्रपर्टिजहरूलाई के गर्छौँ त कम्पेरिजन गर्छौँ। अब सुरुमा लेख्यौँ हामी प्रपर्टी। यो प्रपर्टीको एउटा कलम भयो हाम्रो। त्यसपछि हामी लेख्यौँ सलिडको एउटा कलम भयो। त्यसपछि हामी लेख्यौँ लिक्विड, यो लिक्विडको एउटा कलम भयो। त्यसपछि हामी लेख्यौँ ग्यास, यो ग्यासको एउटा कलम भयो। अब यसमा चाहिँ हामी डिफ्रेन्ट प्रपर्टीहरू चाहिँ के गर्छौँ त वान बाई वान। फर्स्ट प्रपर्टी हामी हेरौँ सेप एन्ड भोल्युम। अब सोलिडमा के हुन्छ त सोलिडमा चाहिँ के हुन्छ भने बिकज अफ स्ट्रङ इन्टर पार्टिकल फोर्स सोलिड्स ह्याभ डिफिनिट सेप एन्ड भोल्युम। यसको चाहिँ के हुन्छ त डिफिनिट सेप एन्ड
भोल्युम हुन्छ सोलिडमा। किन त? किनकि सोलिडमा चाहिँ इन्टर पार्टिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ त एकदमै हाई हुन्छ है, बिकज अफ स्ट्रङ इन्टर पार्टिकल फोर्सेस भन या इन्टर एटोमिक अथवा इन्टर मोलिकुलर फोर्सेस अफ एट्र्याक्सन भन, सबै एउटै कुरै हो। बिकज अफ द हाई भेरी स्ट्रङ इन्टर पार्टिकल फोर्सेस सोलिड्समा के हुन्छ त डिफिनिट सेप एन्ड भोल्युम हुन्छ। तर लिक्विडमा के हुन्छ भने भोल्युम चाहिँ फिक्स्ड हुन्छ तर सेप चाहिँ डिफिनिट हुँदैन है। यसमा चाहिँ के हुन्छ भने डु नट ह्याभ डिफिनिट सेप बट possesses डिफिनिट भोल्युम। किन यसको सेप चाहिँ किन डिफिनिट हुँदैन? किनभने यसमा चाहिँ विकर इन्टर पार्टिकुलर फोर्सेस हुन्छ। यसमा चाहिँ एज कम्पेयर टु सोलिड्स लिक्विडमा चाहिँ स्लाइटली विकर इन्टर पार्टिकुलर फोर्सेस हुन्छ, जसको कारणले गर्दाखेरि यसमा चाहिँ इन्टर पार्टिकुलर फोर्सेस जुन हुन्छ सोलिड्सभन्दा स्लाइटली कम हुन्छ, जसको कारणले गर्दाखेरि यसको भोल्युम चाहिँ फिक्स्ड हुन्छ तर सेप चाहिँ डिफिनिट हुँदैन। अब ग्यासमा आयो भने यसमा त झन् भद्रगोल छ। ग्यासको त नाइदर डिफिनिट भोल्युम नर डिफिनिट सेप, नाइदर डिफिनिट सेप नर डिफिनिट भोल्युम। नाइदर डिफिनिट भोल्युम नर डिफिनिट सेप। किनकि यसमा चाहिँ इन्टर मोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ एकदमै कम हुन्छ, या हामी भन्न सक्छौँ एब्सेन्सै छ, एकदमै कम छ, एकदमै नेग्लिजिबल चाहिँ के हुन्छ त इन्टर मोलिकुलर फोर्सेस अफ एट्र्याक्सन हुन्छ एकदमै कम एज कम्पेयर टु सोलिड्स एन्ड लिक्विड्स, जसको कारणले गर्दाखेरि मोलिकुल्स आर फ्री टु मुभ हियर एन्ड देयर इन अ ऱ्यान्डम मोसन्स, जसको कारणले गर्दाखेरि ग्यासमा चाहिँ के हुन्छ त नाइदर डिफिनिट भोल्युम हुन्छ नर डिफिनिट सेप हुन्छ। यसको त भोल्युम र सेप कुनै फिक्स हुँदैन, कुनै डिफिनिट हुँदैन। यसमा चाहिँ हामी अर्को प्रोपर्टी हेर्छौँ, त्यो चाहिँ हाम्रो के हो त कम्प्रेसिबिलिटी। कति हामी यसलाई कम्प्रेस गर्न सक्छौँ त? अब सोलिडलाई के हामी कम्प्रेस गर्न सक्छौँ? सक्दैनौँ। त्यसैले सोलिड्स चाहिँ के हुन्छ त इनकम्प्रेसिबल हुन्छ। सोलिड्स के हुन्छ त इनकम्प्रेसिबल हुन्छ र यो एकदमै हार्ड नै हुन्छ। यो सोलिड इनकम्प्रेसिबल हुन्छ र हार्ड नै हुन्छ। किनकि यसको पार्टिकल्सहरू चाहिँ एकदमै क्लोजली प्याक्ड भए हुन्छन्। पार्टिकल्सहरूको बिचमा स्पेस हुँदैन, भ्वाइड हुँदैन, इम्टी स्पेस नभएको कारणले गर्दाखेरि हामी पार्टिकल्सहरूलाई अझै नजिक ल्याउन सक्दैनौँ। त्यही कारणले यसलाई हामी कम्प्रेस नै गर्न सक्दैनौँ, किनकि पार्टिकल्सहरूको बिचमा इन्टर एटोमिक पार्टिकुलर जुन हाम्रो ग्याप छ नि, स्पेस छ नि, जो एकदमै कम हुन्छ। पार्टिकल्सहरू क्लोजली एकदमै टाइटली प्याक्ड हुन्छन्। त्यही कारणले गर्दाखेरि हामी चाहिँ के गर्न सक्दैनौँ त सोलिडलाई कम्प्रेस गर्न सक्दैनौँ। त्यसैले सोलिड चाहिँ के हुन्छ त इनकम्प्रेसिबल हुन्छ। तर चाहिँ लिक्विडको केसमा चाहिँ यो चाहिँ मोर कम्प्रेसिबल हुन्छ एज कम्पेयर टु सोलिडको कम्पेरिजनमा चाहिँ लिक्विड के हुन्छ त मोर कम्प्रेसिबल हुन्छ, मोर कम्प्रेसिबल। किन? यसमा चाहिँ हाम्रो इम्टी स्पेस नै हुन्छ, दुईटा पार्टिकल्सहरूको बिचमा ग्याप नै बढी हुन्छ, भ्वाइड्स नै हुन्छ। त्यो भ्वाइड्सहरूमा चाहिँ हामी के गर्न सक्छौँ त पार्टिकल्सहरूलाई अझै प्रेसराइज गरेर खुम्च्याएर त्यसलाई नजिक ल्याउन सक्छौँ। त्यसैले चाहिँ लिक्विड्सहरू के हुन्छ त मोर कम्प्रेसिबल हुन्छ देन के त सोलिड्सको कम्पेरिजनमा यो चाहिँ के हुन्छ त मोर कम्प्रेसिबल हुन्छ। किन चाहिँ यसमा चाहिँ इम्टी स्पेस नै हुन्छ, भ्वाइड भोल्युम्स हुन्छ, जसलाई चाहिँ हामी के गर्न सक्छौँ त कम्प्रेस गरेर घटाउन सक्छौँ। तर ग्यासको हेर्ने भने यो चाहिँ के हुन्छ त मोस्ट कम्प्रेसिबल हुन्छ। किनकि यसमा इन्टर पार्टिकुलर जुन स्पेस हुन्छ त्यो एकदमै हाई हुन्छ। इन्टर पार्टिकुलर इम्टी स्पेस जो के हुन्छ त एकदमै बढी हुन्छ। यसमा भ्वाइडहरू नै एकदमै बढी हुन्छ, ग्यापहरू नै एकदमै बढी हुन्छ। दुईटा पार्टिकल्सहरूको बिचमा ग्याप नै के हुन्छ त एकदमै बढी हुन्छ। त्यही कारणले गर्दाखेरि यसलाई यदि हामी प्रेसराइज गर्यो भने यसलाई मजाले हामी के गर्न सक्छौँ त कम्प्रेस गर्न सक्छौँ। त्यसैले चाहिँ यो चाहिँ मोस्ट कम्प्रेसिबल भयो।
सोलिड्स चाहिँ इनकम्प्रेसिबल एन्ड हार्ड भयो, यो चाहिँ मोर कम्प्रेसिबल भयो, यो चाहिँ मोस्ट कम्प्रेसिबल भयो। दुईटा इम्पोर्टेन्ट प्रपर्टी भयो है त। अब हामी अर्को प्रपर्टीको कुरो गर्छौँ, प्रपर्टी नम्बर 3, त्यो चाहिँ के हो त, एरेन्जमेन्ट अफ पार्टिकल्स। एरेन्जमेन्ट अफ पार्टिकल्स। पार्टिकल्सहरू कसरी एरेन्ज भएको छ त? सोलिड्समा चाहिँ के हुन्छ त, पार्टिकल्सहरू हाइली टाइटली एरेन्ज भएको हुन्छ। यहाँ लेखिदिन्छु, द एटम्स अथवा मोलिक्युल्स, द एटम्स अथवा मोलिक्युल्स आर टाइटली प्याक्ड। सोलिडमा के हुन्छ, एटम्स अथवा मोलिक्युल्सहरू के हुन्छ त, टाइटली प्याक्ड हुन्छ। तर लिक्विडमा चाहिँ के हुन्छ त, स्लाइटली लुजली प्याक्ड हुन्छ। यसमा चाहिँ एज कम्पेयर टु सोलिड्स, यसमा चाहिँ अलिकति लुजली के हुन्छ त, प्याक्ड भएको हुन्छ। द एटम्स अथवा मोलिक्युल्स आर प्याक्ड स्लाइट लुजली, अलिक स्लाइटली लुजली प्याक्ड भएको हुन्छ। तर ग्यासमा के छ त, भद्रगोल, पार्टिकल्सहरू यताउता जताततै ऱ्यान्डम मोसन्समा के गर्न सक्छ त, मुभ गर्न सक्छ। यसमा चाहिँ त्यस्तो प्याक भएको हुँदैन। देयर इज नो अर्डर इन ग्यासेस। एउटा यसमा अर्को इम्पोर्टेन्ट प्रपर्टी के हामी भन्न सक्छौँ भने, सोलिडमा चाहिँ लङ रेन्ज अर्डर एक्जिस्ट हुन्छ। यसको फोर्सहरू एकदमै हाई हुन्छ, त्यसैले हामी भन्छौँ देयर एक्जिस्ट अ लङ रेन्ज अर्डर इन सोलिड्स। तर लिक्विडमा चाहिँ देयर एक्जिस्ट ओन्ली अ सर्ट रेन्ज अर्डर इन लिक्विड्स। यो पोइन्ट लेखिदिउँ, देयर एक्जिस्ट अ लङ रेन्ज अर्डर इन सोलिड्स। सोलिड्समा चाहिँ लङ रेन्ज अर्डर एक्जिस्ट हुन्छ। यो फोर्सको क्राइटेरिया भन्न खोजे हो, फोर्स एकदमै स्ट्रङ हुन्छ भन्न खोजे हो। अनि यसमा चाहिँ के हुन्छ त, देयर एक्जिस्ट ओन्ली सर्ट रेन्ज अर्डर इन लिक्विड्स। र ग्यासमा चाहिँ देयर इज नो अर्डर इन ग्यासेस र पार्टिकल्स आर फ्री टु मुभ इन एनी डिरेक्सन्स। पार्टिकल्स आर फ्री टु मुभ इन एनी डिरेक्सन्स। पार्टिकल्सहरू चाहिँ आफ्नो मन लागेको जुनसुकै डिरेक्सन्समा के हुन सक्छ त, मजाले ऱ्यान्डम मोसन्स गर्न सक्छ। अब हामी नेक्स्ट प्रपर्टी हेर्छौँ, त्यो हाम्रो नेक्स्ट प्रपर्टी हो प्रपर्टी 4, त्यो डिफ्युजनको क्राइटेरिया। सोलिड्सहरू डिफ्युज गर्दैन, किनकि सोलिड्सहरूको जुन आयन्स हुन्छ, जुन एटम्स अथवा मोलिक्युल्स हुन्छ, त्यो इमोबाइल हुन्छ, त्यो मुभ गर्न चाहँदैन। हाइली एकदम टाइटली प्याक्ड भएको हुन्छ, क्लोजली प्याक्ड भएको हुन्छ, विथ स्ट्रङ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन। त्यो कारणले गर्दाखेरि सोलिड्स चाहिँ के हुन्छ त, डु नट डिफ्युज। सोलिड्स डु नट डिफ्युज इन्टु वान एनदर। सोलिड्स चाहिँ डिफ्युज हुँदैन, सोलिड्स डु नट डिफ्युज इन्टु वान एनदर। तर लिक्विड चाहिँ हल्का डिफ्युजन सो गर्न सक्छ, किनकि यसको पार्टिकल्सहरू सोलिड्सको पार्टिकल्सहरू भन्दा अलिकति बढी के हुन्छ त, मोबाइल हुन्छ। मोबाइल भनेको मुभ गर्न खोज्ने। लिक्विड्स सो स्लो डिफ्युजन। लिक्विड्सले चाहिँ स्लो डिफ्युजन सो गर्छ। तर ग्यासमा के छ त, सब भद्रगोल, यसले चाहिँ मजाले डिफ्युजन सो गर्छ। एउटा ग्यास र अर्को ग्यासलाई स्प्रे गरिदिनु, दुईटै ग्यास मिक्स हुन्छ। तपाईँ
यो तपाईँको यो घरको एउटा कर्नरमा तपाईँ बस्नुहोस्, अर्को कर्नरमा एउटा फ्रेन्डलाई राख्नुहोस्, दुवैजनाले डिफ्रेन्ट कम्पनीको पर्फ्युम स्प्रे गर्नुहोस्। एकछिनपछि दुइटै पर्फ्युम मिक्स हुन्छ, हामी थाहै पाउँदैनौँ कुन पर्फ्युमको बास्ना कुन हो। दुइटै पर्फ्युमको बास्ना मिक्स भएर अर्कै पर्फ्युमको बास्ना बन्छ त्यहाँ। त्यसैले हामी भन्छौँ ग्यासेसहरू चाहिँ मजाले डिफ्युजन गर्छ। त्यहाँ लेखिदिउँ यो पोइन्ट, ग्यासेस अन्डरगो डिफ्युजन इजिली अथवा फ्रीली। ग्यासेस चाहिँ यो चाहिँ 4वटा इम्पोर्टेन्ट हाम्रो प्रपर्टी भयो। कहिलेकाहीँ बोर्ड इक्जाममा ल कम्पेरिजन गर्नुहोस्, सोलिड्स लिक्विड्स ग्यासको प्रपर्टिजहरू के कस्ता छन्, उनीहरूको क्राइटेरिया लेख्नुहोस् होला। सोलिड्समा सोलिड्स लिक्विड्स अनि ग्यासको के क्राइटेरिया हो, उनीहरूको प्रपर्टीहरू कसरी भ्यारी गर्छन्, तपाईँ यी पोइन्ट्सहरूलाई त्यहाँ मजाले लेख्न सक्नुहुन्छ। अब हामी के हेर्न सक्छौँ भने यो 3टै स्टेट्स अफ म्याटर छ नि, यसलाई चाहिँ हामी हिट अथवा कुल गरेर एक स्टेजबाट अर्को स्टेजमा हामी लान सक्छौँ। जस्तै सोलिडलाई यदि मैले हिट गरेँ भने यो केमा कन्भर्ट हुन्छ त, लिक्विडमा कन्भर्ट हुन्छ। यो लिक्विडलाई यदि मैले फर्दर हिट गरेँ भने यो केमा कन्भर्ट हुन्छ त, ग्यासमा कन्भर्ट हुन्छ। तर यो ग्यासलाई यदि मैले कुल गरेँ भने केमा कन्भर्ट भयो, लिक्विडमा कन्भर्ट भयो। र यो लिक्विडलाई यदि मैले फर्दर कुल गरेँ भने केमा कन्भर्ट भयो त, सोलिडमा कन्भर्ट भयो। यसरी चाहिँ हामी यो सोलिड लिक्विड ग्यासको इन्टर कन्भर्जन हेर्न सक्छौँ बाई चेन्जिङ टेम्परेचर एन्ड प्रेसर। यसलाई मजाले हिट सप्लाई। अब चाहिँ हामी एलिमेन्ट्सको बारेमा पढ्छौँ र एलिमेन्ट्स के हो त, प्योर सब्स्टान्स हो। अब प्योर सब्स्टान्सको क्राइटेरियामा अघि हामी के लेखेका थियौँ, प्योर सब्स्टान्सको दुईटा क्राइटेरिया, दुईटा क्लासिफिकेसन हामीले लेखेका थियौँ। एउटा के लेखेका थियौँ त, एउटा लेखेका थियौँ एलिमेन्ट्स, अर्को के लेखेका थियौँ त, कम्पाउन्ड्स हो। अब चाहिँ हामी यो एलिमेन्ट्सको बारेमा पढ्छौँ। त एलिमेन्ट्स भनेको के हो त, एलिमेन्ट्स आर द बेसिक कन्स्टिट्युएन्ट्स अफ अल म्याटर। एलिमेन्ट्स जुन हो, एलिमेन्ट्स, यो एलिमेन्ट्स के हो त, बेसिक कन्स्टिट्युएन्ट्स हो। बेसिक कन्स्टिट्युएन्ट्स अफ अल म्याटर। र यसको डेफिनेसन लेख्ने हो भने an element is the simplest form of matter and therefore can't be split into simpler substances by any chemical or physical method। एलिमेन्ट चाहिँ एकदमै सिम्पलेस्ट फर्म अफ म्याटर हो। यसलाई चाहिँ हामी अझै फर्दर डिभाइड गर्न सक्दैनौँ बाई एनी फिजिकल अथवा केमिकल मिन्स। कुनै मेथड युज गरेर हामी यो सोडियमको जुन एलिमेन्टहरू हुन्छ यसलाई फर्दर डिभाइड गरेर अर्कै कुनै खालको बनाउन सक्दैनौँ। यो सिम्पलेस्ट फर्म अफ म्याटर हो। यसलाई चाहिँ हामी अझै यसको सिम्पलर पार्टमा चाहिँ यसलाई हामी के गर्न सक्दैनौँ त, स्प्लिट गर्न सक्दैनौँ। एउटा कुरा नोट गर्नु होला, अहिलेसम्म हामीसँग 115वटा एलिमेन्ट्स नोन छ। यो डाटा अलिक फरक पर्दै जान्छ है बुक अनुसार, कुनैमा 118 होला, कुनैमा 115 होला। तर बुझ्नु होला मजाले, किनकि डे बाई डे न्यू एलिमेन्ट्सहरू डिस्कभर भइरहेको हुन्छ। सो यो डाटा फरक पर्न सक्छ। तर अहिले मैले रिफर गरेको बुक अनुसार यसमा चाहिँ 115 अथवा 118 एलिमेन्ट्स चाहिँ हामीसँग अहिले डिस्कभर भएको छ। त्यो मध्ये चाहिँ टोटली डिस्कभर्ड है त, यति एलिमेन्ट्सहरू डिस्कभर्ड भएको छ। तर यो मध्ये 92वटा जुन एलिमेन्ट्स छ नि, 92वटा एलिमेन्ट्स चाहिँ नेचुरली अकरिङ एलिमेन्ट्स हो।
नेचुरली अकरिङ र अरू जुन बाँकी रेस्ट छ त्यो चाहिँ आर्टिफिसियली मेड इन ल्याब हो। त्यो 92वटा चाहिँ 92वटा चाहिँ नेचुरली अकरिङ एलिमेन्ट्स भयो भने अरू जति नि बाँकी भयो त्यो चाहिँ केमा त ल्याबमा साइन्टिस्टहरूले बनाएको चाहिँ के हो त एलिमेन्ट्सहरू। र यो एलिमेन्ट्सको अझै फर्दर क्लासिफिकेसन हेर्ने हो भने एलिमेन्ट्स त 3 किसिमका हुन्छ, मेटल्स, नन मेटल्स र मेटलोइड्स। त्यो मैले अघि हजुरहरूलाई भनिदिइसकेँ। अब मेटल्सको अलिकति केही इम्पोर्टेन्स प्रोपर्टीहरू हामी हेर्नुपर्ने हुन्छ। मेटल्सको सबभन्दा यसको इक्जाम्पल पहिला लेख्दिउँ। मेटल्सको इक्जाम्पल्स के त, जति नि कोइनेज मेटल भयो, गोल्ड भयो, सिल्भर भयो, कपर भयो, आइरन भयो, मर्करी भयो, यो सबै के हो त मेटल्स हो। जिङ्क भयो, यो सबै के हो त मेटल्स हो। र मेटल्सको एकदमै इम्पोर्टेन्ट प्रोपर्टी के हुन्छ त, मेटल्स आर इलेक्ट्रोपोजिटिभ इन नेचर। मेटल्स आर इलेक्ट्रोपोजिटिभ इन नेचर। इलेक्ट्रोपोजिटिभ इन नेचरको मतलब के भयो त, मेटल्सहरूलाई आफ्नो इलेक्ट्रोन, भ्यालेन्स सेलमा भएका इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी हुन्छ। त्यसैले मेटल्स आर इलेक्ट्रोपोजिटिभ इन के भयो त नेचर भयो। मेटल्सहरूले आफ्नो भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन्सहरू मजाले लुज गर्न सक्छ। यो चाहिँ मेटल्सको के भयो त इम्पोर्टेन्ट प्रोपर्टी भयो। र अर्को चाहिँ प्रोपर्टी के हामी हेर्न सक्छौँ त मेटल्सको एउटा इम्पोर्टेन्ट प्रोपर्टी हामी के हेर्न सक्छौँ, मेटल्स चाहिँ नर्मल कन्डिसन्समा या नर्मल या रुम कन्डिसन्समा भनौँ त्यो चाहिँ सोलिड हुन्छ। मेटल्स आर सोलिड अन्डर नर्मल कन्डिसन्स। मेटल्स आर सोलिड्स अन्डर नर्मल कन्डिसन्स। नर्मल कन्डिसन्स, नर्मल प्रेसर्सको कन्डिसन्समा, रुम टेम्परेचर्सको प्रेसर्सको कन्डिसन्समा हामी हेर्ने हो भने मेटल्स चाहिँ के हुन्छ त सोलिड्स अवस्थामा पाइरह हुन्छ। तर एउटा एक्सेप्सन छ हामीसँग। एउटा एक्सेप्सन्स के छ भने यो मर्करी जुन छ नि, मर्करी चाहिँ कुन अवस्थामा पाउँछ त, यो सोलिड, यो लिक्विड अवस्थामा पाउँछ। मर्करी कुन अवस्थामा पाउँछ, लिक्विड अवस्थामा पाउँछ। नर्मल रुम टेम्परेचरको कन्डिसन्समा, नर्मल रुम टेम्परेचर प्रेसर्सको कन्डिसन्समा अरू मेटल्सहरू सोलिडमा हुन्छन् भने मर्करी जुन एउटा मेटल्स हो यो चाहिँ केमा हुन्छ त लिक्विड फेजमा हुन्छ। को मेटल्सको प्रोपर्टी हामी के हेर्न सक्छौँ त, मेटल्स चाहिँ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो। मेटल्स आर गुड conductors of heat and electricity. Metals are good conductor of heat and electricity. र अर्को मेटल्सको इम्पोर्टेन्ट प्रोपर्टी के हो त, मेटल्सलाई हामी के भन्छौँ त, मेटल्स आर के हुन्छ त मेलिएबल्स हुन्छ। मेटल्स आर मेलिएबल। यो मेलिएबलको मिनिङ थाहा छ तपाईँहरूलाई? मेलिएबलको मिनिङ हुन्छ मेटल्सहरूलाई हामी ह्यामरिङ गर्दा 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 हथौडाले त्यसलाई मेटल्समा यदि हामी हिर्काउँछौँ नि, यसलाई हामी पातलो पातलो थिन सिट्समा यसलाई कन्भर्ट गर्न सक्छौँ। थाहा छ नि, ठुल्ठुला हामी यो सिल्भर फॉइलहरू हेर्छौँ नि, यो के भन्छ, यो स्विट्सहरूको कर्नर पसल्सहरूमा हामीले स्विट्सहरू किन्यो भने, मिठाईहरू किन्यो भने सिल्भर फॉइलमा हामीलाई बेरेर दिन्छ नि, त्यो त एल्युमिनियमको फाइल हो नि त। त्यो एल्युमिनियमको मेटल्सलाई एकदमै थिन सिट्सहरूमा, पाताहरूमा कन्भर्ट गरे हुन्छन्। त्यसैले यो मेलिएबल चाहिँ कस्तो प्रोपर्टी हो त, यो मेटालिक प्रोपर्टी हो। र यसको मिनिङ चाहिँ के हुन्छ त, क्यान बी बिटन इन्टु भेरी थिन सिट्स। क्यान बी बिटन इन्टु भेरी थिन सिट्स। थिन सिट्सहरूमा यो मेटल्सलाई हामी के गर्न सक्छौँ त, यसलाई बिट गरेर या ह्यामबरिङ गरेर यसलाई हामी एकदमै सानसाना पातलो सिट्सहरूमा कन्भर्ट गर्न सक्छौँ। र अर्को प्रोपर्टी मेटल्सको के हो भने मेटल्स आर डक्टाइल। मेटल्स आर डक्टाइल। यो डक्टाइल भनेको थाहा छ, यसलाई हामी मेटल्सहरूलाई हामी थिन वायरमा के गर्न सक्छौँ त कन्भर्ट गर्न सक्छौँ। मेटल्सलाई हामी थिन वायरमा कन्भर्ट गर्न सक्छौँ। मेटल्स आर डक्टाइल्स भनेको के भयो त, क्यान बी ड्रन इन्टु वायर्स, क्यान बी ड्रन इन्टु थिन वायर्स। पातलो पातलो लामो लामो वायरहरूमा चाहिँ के गर्न सक्छौँ त यसलाई हामी कन्भर्ट गर्न सक्छौँ। क्यान बी
drawn into वाइड्सहरूमा यसलाई के गर्न सक्छौँ त कन्भर्ट गर्न सक्छौँ। यो चाहिँ हाम्रो मेटल्सको केही इम्पोर्टेन्ट प्रपर्टीहरू थियो। मेटल्सको केही इम्पोर्टेन्ट प्रपर्टीहरू थियो। मेटल्स एलिमेन्ट्स 3 किसिमको हुन्छ, मेटल्स, नन मेटल्स र मेटल वाइड्स। यो चाहिँ हाम्रो मेटल्स। अब चाहिँ हामी नन मेटल्सको बारेमा पढ्छौँ। अब चाहिँ हामी नन मेटल्सको बारेमा पढ्छौँ। अब नन मेटल्सको क्राइटेरिया के हो? मेटल्स के थियो त? इलेक्ट्रोपोजिटिभ इन नेचर थियो, इलेक्ट्रोन डोनेट गर्ने टेन्डेन्सी थियो मेटल्ससँग। तर नन मेटल्स चाहिँ के हुन्छ त? इलेक्ट्रोनिगेटिभ इन, यसको टेन्डेन्सी के हुन्छ त? इलेक्ट्रोनिगेटिभ टेन्डेन्सी हुन्छ। त्यसैले नन मेटल्स आर इलेक्ट्रोनिगेटिभ इन नेचर। दे आर इलेक्ट्रोनिगेटिभ इन नेचर। इलेक्ट्रोनिगेटिभ इन नेचरको मतलब के भयो? उनीहरूले इलेक्ट्रोन गेन गरेर एनायन्सको फर्मेसन गर्ने टेन्डेन्सी राख्छ। मेटल्सहरूले इलेक्ट्रोन लस गरेर क्याटायनको फर्मेसन गर्ने टेन्डेन्सी राख्छ भने नन मेटल्सहरूले इलेक्ट्रोन गेन गरेर एनायन्सको फर्मेसन। जस्तै मसँग एउटा क्लोरिन छ, क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्यो, क्लोराइड आयन बनायो, त्यसैले हामी क्लोरिनलाई के भन्छौँ त? नन मेटल्स भन्छौँ। तर मेटल्सको क्राइटेरिया कस्तो हुन्छ? जस्तै मसँग एउटा सोडियम मेटल छ, सोडियम मेटलले के गर्छ त? एउटा इलेक्ट्रोन लस गरेर सोडियमको क्याटायनमा कन्भर्ट हुन्छ। त्यसैले हामी भन्छौँ मेटल्सहरूको के टेन्डेन्सी हुन्छ त? इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी हुन्छ। इलेक्ट्रोन लस गरिदिइसकेपछि त्यो इलेक्ट्रोपोजिटिभ क्यारेक्टर सो गर्ने भयो। र नन मेटल्सको के टेन्डेन्सी हुन्छ त? इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुन्छ। र इलेक्ट्रोन गेन गरेर यिनीहरूले चाहिँ इलेक्ट्रोनिगेटिभ क्यारेक्टर सो गर्छ र एनायन्सको फर्मेसन राख्ने, एनायन्स बनाउने टेन्डेन्सी चाहिँ नन मेटल्सको बढी हुन्छ। र अर्को यसमा इम्पोर्टेन्ट यसको क्राइटेरिया हामी प्रपर्टी के हेर्न सक्छौँ भने नन मेटल्स चाहिँ पुवर कन्डक्टर्स अफ हिट एन्ड इलेक्ट्रिसिटी हो। नन मेटल्सले चाहिँ हिट एन्ड इलेक्ट्रिसिटी मजाले कन्डक्ट गर्न सक्दैन। हामी यसलाई लेख्न सक्छौँ यहाँ, पुवर कन्डक्टर्स अफ हिट एन्ड डु नट कन्डक्ट इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी नि कन्डक्ट गर्दैन र हिट नि कन्डक्ट गर्दैन। को त? नन मेटल्सले। तर यहाँ एउटा एक्सेप्सन छ नि। एक्सेप्सन के छ थाहा छ हामीसँग? ग्रेफाइट एउटा एक्सेप्सन हो कि हामीसँग। किनकि ग्रेफाइट नन मेटल हो, कार्बनको इलेक्ट्रोपिक फर्म हो, ग्रेफाइट नन मेटल हो, तर ग्रेफाइट चाहिँ इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो। यो चाहिँ दिमागमा राख्नु होला। अनि अर्को चाहिँ हामी के भन्न सक्छौँ भने नन मेटल्स चाहिँ 3टै स्टेजमा एभाइलेबल हुन्छ। सोलिड नि हुनसक्छ, ग्यासियस नि हुनसक्छ, 3टै फेजमा यो के हुनसक्छ त? एभाइलेबल हुनसक्छ। लेखिदिउँ यहाँ, नन मेटल्स मे बी ग्यासियस हुनसक्छ, लिक्विड्स हुनसक्छ, और सोलिड्स हुनसक्छ। तर यसमा इम्पोर्टेन्ट एउटा पोइन्ट नोट गर्नुपर्ने के छ भने, इम्पोर्टेन्ट पोइन्ट हामी के नोट गर्न सक्छौँ भने जुन नन मेटल सोलिड फेजमा एभाइलेबल हुन्छ नि, त्यसको नेचर चाहिँ ब्रिटल खालको हुन्छ कि। ब्रिटल खालको नेचर कस्तो भन्छ? ग्लासको नेचर हेर्नु भएको छ नि, ग्लासलाई कुनै सानो हाइटबाट नि झर्दाखेरि त्यो पिटिक्क भाँच्छ नि, ग्लास एकछिनमै भाँच्छ नि, त्यो हो नि। त्यो रड जस्तो त रेसिस्ट गरेर बस्दैन नि, एकछिनमै अलिकति नि त्यसमा ठोकर लाग्यो अथवा स्ट्रेस डेभलप भयो भने ग्लासमा चाहिँ के एपियर भइदिन्छ त? क्रैकिङ एपियर भइदिन्छ। सो यस्तो नेचरले हामी के भन्छौँ त? ब्रिटल मेटेरियल भन्छौँ। त ग्लास के हो त? एउटा ब्रिटल मेटेरियल हो। इन द सेम वे यदि कुनै पनि मेटल सोलिड अवस्थामा पाइरहेछ भने त्यसको नेचर कस्तो हुन्छ त? ब्रिटल नेचरको हुन्छ। यो पोइन्ट नि लेख्दिउँ, सोलिड नन मेटल्स आर ब्रिटल। ब्रिटल भनेको एकछिनमै भाँच्न सक्ने, ग्लास जस्तै। ग्लास पनि एउटा के हो त? ब्रिटल मेटेरियल हो। अब नन मेटल्सका इक्जाम्पल्सहरू के हो त? इक्जाम्पल्स यहाँ लेखिदिउँ। यसका इक्जाम्पल्स हुन्छ हामीसँग अक्सिजन, नाइट्रोजन, कार्बन,
फस्फोरस, सल्फर इटिसी। यो चाहिँ हाम्रो केही नन मेटल्सका इक्जाम्पल्सहरू भयो। अब हामी हेर्छौँ यो एकछिनमा आफ्नो डट पेन चेन्ज गर्छु है त, एकछिन। अब चाहिँ हामी हेर्छौँ मेटलोइड्स। अब मेटलोइड्स चाहिँ कस्तो यो नि एलिमेन्ट्सकै क्लासिफिकेसन हो। एलिमेन्ट्सको हामीले तीनवटा क्लासिफिकेसन गरेका थियौँ, मेटल्स, नन मेटल्स र मेटलोइड्स। अब मेटलोइड्स चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ मेटल्स र नन मेटल्सको दुईटै प्रोपर्टी हुन्छ कि। मेटलोइड्स पनि एलिमेन्ट्स नै हो, तर यसमा चाहिँ मेटल्स र नन मेटल्सको दुईटै प्रोपर्टी हुन्छ। त्यसको डेफिनेसन लेखिदिउँ, द एलिमेन्ट्स which behave like both metals and non-metals are called मेटलोइड्स। यसमा चाहिँ मेटालिक र नन मेटालिक दुईटै प्रपर्टी हुन्छ मेटलोइड्समा। र यसको इक्जाम्पल के हो त थाहा छ तपाईँहरूलाई? अघि मैले लेखिदिएको थिएँ, बोरन पनि हो यसको इक्जाम्पल, सिलिकन, जर्मेनियम इटिसी। इक्जाम्पल याद गर्नु होला है, कुनै ठाउँमा इन्टरभ्यूहरूमा सोध्यो भने ल मेटलोइड्सको इक्जाम्पल्स भन्नु, त फेरि याद गर्नुभयो भने गाह्रो हुन्छ। सो बोरन भयो, सिलिकन भयो, जर्मेनियम भयो, यिनीहरू चाहिँ के हो त मेटलोइड्सका इक्जाम्पल्सहरू भयो। र मेटलोइड्सहरूले मेटालिक अथवा नन मेटालिक क्यारेक्टर दुईटै सो गर्छ। अब चाहिँ हामी मेटलोइड्सको हेऱ्यौँ, अब चाहिँ हामी कम्पाउन्ड्सको बारेमा स्टडी गर्छौँ। एकछिन है, म आफ्नो अब चाहिँ हामी कम्पाउन्डको बारेमा स्टडी गर्छौँ। यो नि एउटा प्योर सब्स्टान्सको क्लासिफिकेसन्स भयो। कम्पाउन्ड भनेको के हो त? अ कम्पाउन्ड इज अ प्योर सब्स्टान्स मेड अप अफ 2 or more एलिमेन्ट्स कम्बाइन्ड इन अ डिफिनिट प्रोपोर्सन बाई मास। यसको डेफिनेसन याद गर्नु होला है। अ compound is a pure substance made up of 2 or more elements combined in a definite proportions by mass। यसको मतलब के भयो भने कम्पाउन्ड्सलाई नै हामी प्योर सब्स्टान्स भन्छौँ। अब तपाईँहरूलाई लाग्ला प्योर सब्स्टान्समा त एक खालको मात्रै एटम्स प्रेजेन्ट हुनु पर्यो, तर कम्पाउन्डमा दुई अथवा दुईभन्दा बढी एलिमेन्ट्सहरू मतलब कम्बाइन गरेर रियाक्सन्स गरेर कम्पाउन्डको फर्मेसन हुन्छ। कम्पाउन्ड्स कसरी प्योर सब्स्टान्स भयो? प्योर सब्स्टान्स हुनको लागि दुईटा क्राइटेरिया छ हामीसँग। एउटा क्राइटेरियाले के भन्छ भने प्योर सब्स्टान्समा एकै खालको एटम्सहरू हुनु पर्यो। एकै खालको एटम्सहरू, जस्तै हामी एलिमेन्ट्सको इक्जाम्पल्स लिन्छौँ नि, एलिमेन्ट्समा त एकै खालको एटम्सहरू हुन्छ। जस्तै सोडियम एलिमेन्टको इक्जाम्पल्स मैले लिएँ भने सोडियम एउटा मेटल्स हो, यसको सोडियम एलिमेन्टमा सोडियमका एटम्सहरू मात्र हुन्छन्। तर यदि मैले वाटरको इक्जाम्पल लिएँ भने वाटर त के हो त? एउटा कम्पाउन्ड हो। वाटरमा के हुन्छ त? H2O। वाटरमा के हुन्छ त? दुईटा हाम्रो हाइड्रोजनको एटम र एउटा हाम्रो अक्सिजनको एटम कम्बाइन भएर वाटरको फर्मेसन हुन्छ। तर वाटरमा चाहिँ हाइड्रोजन र अक्सिजनको जुन कम्बाइनिङ गर्ने मासको रेसियो छ नि, त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ। यसमा हामी भन्न सक्छौँ 2 ग्राम हाइड्रोजन, एउटा हाइड्रोजन एटमको एटोमिक मास कति? 1 ग्राम लिन्छौँ हामी अथवा 1 AMU लिन्छौँ। H2 दुईटा हाइड्रोजन एटम छ, त्यसैले 2 ग्राम हामी के भन्छौँ त? 2 ग्राम H2 ले कति ग्राम अक्सिजनसँग रियाक्सन गर्छ त? अक्सिजनको कति छ त? एटोमिक नम्बर 8, यसको डबल गर्नु 16। त्यो 16 ग्राम अक्सिजनसँग रियाक्सन गर्ने भयो। त्यसको रेसियो लिने हो भने हाइड्रोजन अथवा अक्सिजनको रेसियो लिने हो भने 2/16 1:8
1:8 बाई के आयो त मास आयो। यसको मतलब वाटरमा हाइड्रोजन र अक्सिजनको जुन कम्बाइनिङ रेसियो छ नि त्यो 1:8 छ। अब त्यो वाटरको स्याम्पल तपाईँ जहाँसुकैबाट लिनु, ट्याप वाटर या धाराको पानीबाट पानी झिक्नु या बोतल या हुन्छ नि डिस्टिल्ड वाटर या जुनसुकै स्याम्पलको पानी ल्याउनु, त्यसमा चाहिँ H2O को मोलिक्युललाई एनालाइसिस गर्ने हो भने त्यसमा चाहिँ 1:8 रेसियोमा उनीहरूको मासको कम्बिनेसन्स हामी हेर्न पाउँछौँ। त्यसैले हामी चाहिँ के भन्न सक्छौँ भने कम्पाउन्डमा चाहिँ के हुन्छ त डिफिनिट प्रोपोर्सन बाई मास हुन्छ। जुन कम्बाइनिङ फ्याक्टर हो, जुन कम्बाइनिङ एलिमेन्ट हो, उनीहरू कम्बाइन गरेका हुन्छन्, तर कन्डिसन्स के हो त कम्बाइनिङ गर्दाखेरि उनीहरूको कन्स्ट्यान्ट माससँग के गरेका हुन्छ त रियाक्सन्स गरेका हुन्छ। अनि कम्पाउन्ड्सलाई चाहिँ हामी कम्पाउन्ड्स आर कल्ड केमिकल कम्पाउन्ड्स, किनभने उनीहरू चाहिँ केमिकल कम्बिनेसन्स एलिमेन्ट्सहरूको केमिकल कम्बिनेसन्स भएर उनीहरू बन्या हुन्छ। त्यसैले हामी कम्पाउन्ड्सलाई केमिकल कम्पाउन्ड्स भन्छौँ। किनकि उनीहरू केमिकल कम्बिनेसन्स भएर बन्या हुन्छ। तर यसमा एउटा इम्पोर्टेन्ट कुरो हामी अझै के नोट गर्न सक्छौँ भने, अहिले तपाईँहरूको बेसिक्स हो, नोट बनाउँदै जानु होला। अनि यसमा अझै हामी के इम्पोर्टेन्ट कुरो नोट गर्न सक्छौँ भने, जस्तै दुईवटा एलिमेन्ट मैले लिएँ, कार्बन र अक्सिजन लिएँ। यो दुईवटा एलिमेन्टले कम्बाइन गरेर यदि कुनै कम्पाउन्ड बनाउँछ भने त्यो कम्पाउन्ड जे नि हुनसक्छ। यसको मतलब सपोज मैले सी र ओ को कम्बिनेसन हेर्ने हो भने एउटा कम्पाउन्ड बन्न सक्छ CO र अर्को कम्पाउन्ड हामीलाई थाहा छ CO2। यो CO भनेको के हो त कार्बन मोनोअक्साइड हो नि त, कार्बन मोनोअक्साइड। र CO2 भनेको के हो त कार्बन डाइअक्साइड हो। यहाँबाट के बुझ्न सकिन्छ भने दुईवटा एलिमेन्ट्सहरू जुनसुकै वेमा रियाक्सन्स गरेर कम्बाइन गरेर कम्पाउन्ड्सहरूको फर्मेसन गर्न सक्छ। CO नि बनाउन सक्छ, CO2 नि बनाउन सक्छ। हो, अब हामीले हेर्नुपर्ने हुन्छ कसरी यिनीहरूले कम्बाइन गर्दैछ त। त्यो सबै कुराहरू हामी केमिकल बोन्डिङ भन्ने च्याप्टरमा डिटेलमा हेर्छौँ। अब चाहिँ हामी यो केमिकल कम्पाउन्डको केही क्यारेक्टरिस्टिक्स हेर्छौँ। केमिकल कम्पाउन्डको क्यारेक्टरिस्टिक्स हेर्छौँ। Characteristics of chemical compounds। यसको फर्स्ट क्यारेक्टरिस्टिक्स के भन्छ भने केमिकल कम्पाउन्ड्सहरू कसरी अब्टेन्ड हुन्छ त युनियन अफ 2 or more एलिमेन्ट्स इन डिफिनिट प्रोपोर्सन्स। 2 या 2 भन्दा बढी एलिमेन्ट्सहरूलाई यदि हामीले युनियन गर्ने हो भने रियाक्सन्स गराउने हो भने त्यो नि डिफिनिट प्रोपोर्सन्समा अनि हामी बल्ल के केमिकल कम्पाउन्ड्सको फर्मेसन हुन्छ। त्यो पोइन्ट यहाँ लेखिदिउँ, द केमिकल कम्पाउन्ड्स are obtained by the chemical union of 2 or more elements in a definite proportions। दुई अथवा 2 भन्दा बढी एलिमेन्ट्सहरूलाई यदि डिफिनिट प्रोपोर्सन्समा युनियन गराउने हो भने डिफिनिट प्रोपोर्सन्समा फिक्स्ड प्रोपोर्सन्समा उनीहरूको कम्बिनेसन्स गराउने हो भने अनि बल्ल हाम्रो के हुन्छ त केमिकल कम्पाउन्डको फर्मेसन्स हुन्छ। र अर्को कुरो हामी के भन्न सक्छौँ, कम्पाउन्ड्स आर होमोजेनियस इन नेचर। Compounds are homogeneous in nature। होमोजेनियस इन नेचर मतलब हामी मिक्सचर्समा हेर्छौँ डिटेलमा। होमोजेनियस मिक्सचर्स, हेट्रोजेनियस मिक्सचर्स भनेको के हो? होमोजेनियस इन नेचर भनेको कम्पाउन्ड्सहरूको जुन कम्बिनेसन्स हुन्छ नि त्यो युनिफर्म हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड भएको हुन्छ बाई वेट। यस्तो होइन कि कुनै ठाउँमा यो बढी कुनै ठाउँमा यो कम, त्यस्तो हुँदैन। युनिफर्म डिस्ट्रिब्युसन्स हुन्छ कम्पोनेन्ट्सहरूको, त्यसैले कम्पाउन्ड्स आर के हुन्छ त होमोजेनियस हुन्छ। अनि अर्को कुरो हामी के भन्न सक्छौँ, सपोज दुईवटा एलिमेन्ट्सलाई मिक्स गरेर एउटा मैले कम्पाउन्ड बनाउने हो भने त्यो कम्पाउन्ड्सको जुन प्रोपर्टी हुन्छ नि त्यो दुईटै एलिमेन्ट्सको प्रोपर्टीबाट के हुन्छ त इन्टायरली के हुन्छ त डिफ्रेन्ट हुन्छ।
यो लेखिदिउँ यहाँ, द chemical and physical properties of a compound are entirely different from those of the component elements. अब यहाँबाट के बुझ्न सकिन्छ सब भने, जस्तै मैले वाटर र हाइड्रोजन र अक्सिजनलाई मिक्स गरेर मैले वाटरको फर्मेसन गरेँ, यसलाई ब्यालेन्स गरेँ। अब यो वाटरको जुन प्रोपर्टी हो नि, यो हाइड्रोजन र अक्सिजनको प्रोपर्टीबाट के हुन्छ त, इन्टायरली डिफ्रेन्ट हुन्छ। मैले भन्न चाहिँ त्यो खोजे हो। अब जस्तै तपाईँहरूलाई थाहा होला नि, हाइड्रोजन के हो, एउटा कम्बस्टिबल ग्यास हो। हाइड्रोजन के हो त, एउटा हाइड्रोजन के हो त, एउटा कम्बस्टिबल ग्यास हो। मतलब बल्छ। हाइड्रोजन के हुन्छ त, मजाले बल्छ। र अक्सिजन के हो त, अक्सिजन चाहिँ बल्दैन, तर बल्नको लागि चाहिँ सपोर्ट गर्छ, सपोर्टर अफ कम्बसन। अक्सिजन के हो त, अ ग्यास विच सपोर्ट्स कम्बसन। कम्बसनलाई चाहिँ के गर्छ त, अक्सिजनले सपोर्ट गर्छ। तर यो दुईटालाई मिक्स गरेर जब हामी वाटरको फर्मेसन गर्ने हो भने वाटरको प्रोपर्टी के हुन्छ त, इन्टायरली डिफ्रेन्ट हुन्छ। यो त नाइदर कम्बसिबल हुन्छ नर सपोर्टर अफ कम्बसन हुन्छ। वाटरको के छ प्रोपर्टी, नाइदर कम्बसिबल neither combustible nor supporter of combustion. Neither combustible nor supporter of combustion. त्यसैले दुईटा कम्पाउन्डलाई मिक्स, दुईटा एलिमेन्ट्सलाई मिक्स गरेर कुनै कम्पाउन्ड बनाउने हो भने त्यो कम्पाउन्डको जुन प्रोपर्टी हुन्छ नि, त्यो दुईटै कम्पोनेन्ट्स एलिमेन्ट्सको प्रोपर्टी भन्दा के हुन्छ त, फरक हुन्छ। अनि अर्को प्रोपर्टी हामी के हेर्न सक्छौँ त, कम्पाउन्डको फर्मेसन हुने बेलामा हाम्रो एनर्जी कि त इभल्भ हुन सक्छ कि त एब्जर्ब हुन सक्छ। र एनर्जी जेसुकै फर्ममा नि हुन सक्छ। एनर्जी इन द फर्म अफ हिट, लाइट अथवा इलेक्ट्रिसिटी, जुनसुकै फर्ममा नि एनर्जी कि त एभल्भ हुन सक्छ कि त एब्जर्ब हुन सक्छ। यसकै बेसिसमा हामी दुई किसिमको रियाक्सन पढ्छौँ, एक्जोथर्मिक र इन्डोथर्मिक रियाक्सन्स। एक्जोथर्मिक रियाक्सन्समा के हुन्छ, एक्जो भनेको बाहिर, हिट बाहिर निस्किन्छ, र इन्डोथर्मिकमा चाहिँ के हुन्छ त, हामीले हिट सप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले एउटा अर्को इम्पोर्टेन्ट प्रोपर्टी हामी लेखौँ, ड्युरिङ द फर्मेसन of a compound, energy in the form of heat, light or electricity is either evolved or absorbed. बुझ्नु पनि यो कुरो, जब कुनै पनि केमिकल कम्पाउन्डको फर्मेसन हुन्छ त्यो बेला चाहिँ एनर्जी कि त एब्जर्ब हुन सक्छ कि त इमिट हुन सक्छ। र त्यो एनर्जी जुनसुकै फर्ममा हुन सक्छ, हिट, लाइट, इलेक्ट्रिसिटी फर्ममा नि हुन सक्छ एनर्जी। र एउटा इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। एउटा इक्जाम्पल हामीसँग के छ भने, जब हामी कोललाई बन्ड गर्छौँ नि, हिट एन्ड लाइट इमर्ज हुन्छ है त। जब हामी कोललाई
कोल भनेको कोइला, कोइलालाई जब हामी बर्न गर्छौँ त होला नि पसलतिर कोइला जब हामी बर्न गर्छौँ त्यतिखेर के हिट र लाइट पनि के हुन्छ त इभल्भ हुन्छ। इक्जाम्पल लेखिदिन्छु, यो सजिलो हुन्छ। वेन कोल इज burned when coal is burned, heat and light is नभनौँ, heat and light are evolved। त्यो केही कुराहरू थियो है त। सो आजको सेसन हामी यही इन्ड गर्छौँ, अनि नेक्स्ट भिडियोमा हामी अरू पार्ट गर्छौँ। त्यतिसम्मको लागि हाम्रो च्यानल नेपाल अनलाइन स्कुल पढ्दै गर्नुहोला र यो नोट्सहरू सार्दै गर्नुहोला। हामीले कोर्स स्टार्ट गरिसकेका छौँ, एकदमै डिसिप्लिन वेमा पढ्दै गर्नुहोला र जो एकदमै निडी स्टुडेन्ट छ जसलाई कुनै नि फाइनेन्सियल सपोर्ट छैन, जो पढ्न चाहन्छ उनीहरूको लागि यो च्यानल सेयर गरिदिनु होला। अनि त्यति बेलासम्म जय नेपाल, ह्याभ अ गुड डे, थ्याङ्क यू।